दसैँ अन्तर्गत दसैँको टिका अन्तर्गत आज दोस्रो दिन मान्ने जनबाट टिका जमरा र आशीर्वाद लिने क्रम आज पनि जारी प्रचण्ड ओली र माधवलाई जुठो लगाएर टीका राष्ट्रपति रामचन्द्र पौडेलले लगाइदिए सर्वसाधारणलाई विजया दशमीको टिका राष्ट्रपति पौडेलद्वारा एकानब्बे वर्षीय भाउजूबाट टिका ग्रहण पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टिका लगाउन सर्वसाधारणको भिड पूर्व राजाको व्यङ्ग्यात्मक टिप्पणी छिनछिनमा भुइँचालो गइरहेको छ विचार गर्नुहोस् सेलिब्रेटीले पनि मनाए यस वर्षको दसमे कसले कसरी मनाए यस विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस् जानकारीमा निधार खाली नहुँदा खुसी भए कैदी बन्दी बाँकेमा आज लगाइयो नेपालको आन्तरिक काण्ड चिन सम्बन्ध परिवर्तन नहुने प्रधानमन्त्री मन्त्री पुष्प कमल दाल प्रचण्डको भनाई भरोसा योग्य न्याय प्रणाली विकास गर्न सकौ भन्दै प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रष्टले दिए दसैँको शुभकामना तिन महिनादेखि लाइसेन्सको छपाई बन्द छाप्न बाँकी मात्रै बाह्र लाख नागेको जानकारी पोखरा महानगरपालिकामा विद्युतीय तार भूमिगत गरिँदै रोपनदेही दुर्गाको मूर्ति विसर्जन गर्न गएका दुई जनाको डुबेर मृत्यु भारतीय तीर्थयात्री चढेको गाडी मकवानपुरमा दुर्घटना तेह्र जना घाइते बैतरीमा भएको छुट्टा छुट्टै घटनामा जनाको ज्यान गयो गोर्खामा पिङबाट लडेर एक महिलाको ज्यान गयो दुग्ध पदार्थ बिक्रीका लागि बङ्गलादेश श्रीलङ्का र तिब्बती बजारको खोजी गरिँदै नेपाली गायिका मेनुका पौडेल इन्डियन आइडलको उत्कृष्ट पन्ध्र छनौट भैर हावा भन्सारले दुई महिनामा समात्यो करोडका हराउँदै नेपालले जित्यो अन्डर नाइनटिन प्रिमियर कपको उपाधि र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पुरुषको शुक्राणु र महिलाको डिम्बको गुणस्तरले बच्चाको स्वास्थ्यमा कस्तो प्रभाव पार्छ भन्ने विषय तथा स्त्री रोग विशेषज्ञ प्राध्यापक डाक्टर जागेश्वर गौतम

अघिल्लो वर्षभन्दा यस वर्षको दसैँ कस्तो मानेमा फरक रह्यो अथवा कस्तो अनुभव गर्नुभयो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला फेरि पनि एकचोटि यहाँहरूलाई विजया दशमीको धेरै धेरै शुभकामना छ सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ अपडेट काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक मानुभव पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्र हुनुहुन्छ भने आफ्नो आफूहरूको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला आउनुहोस् दर्शक मानभाव आजका मुख्य समाचार सुरु गरौँ टिकाको आज दोस्रो दिन मान्यजनबाट टिका जमराएर आशीर्वाद लिने क्रम जारी रहेको प्रसङ्गबाट आश्विन शुक्ल पक्ष टिकाको आज दोस्रो दिन आजको दिनलाई एकादशी एकादशी वा चालीमा पनि भन्ने गरिन्छ आज पनि आफन्त तथा मान्य झन् हातबाट नव दुर्गाको प्रसादका रूपमा टीका र जमरा लगाई आशीर्वाद लिने गरिन्छ विगतका वर्षहरू जस्तै टिका दिन हिजो आफन्तकामा पुग्न नपाएका व्यक्तिहरू मान्य झनबाट टीका थापनाका लागि आज पनि चल पहल देखिएको छ विजया दशमीको दिन नागरिकहरूले हिजो आफन्तकोमा मान्य झन्कोमा गएर धुम साथ टीका लगाएका छन् विजया दशमीको दिन सुरु भएको टिका को्रत पूर्णमासम्म लगाउने चलन रहेको छ यसैबीच दसैँको मुख्य दिन हिजो टिका ग्रहण गर्ने भए पनि पुणेमासम्म टिका लगाउने क्रम जारी रहेकाले दशैंको रमझम अझै जारी छ संघीय राजधानी काठमाडौँ लगायत देशका विभिन्न स्थानमा रहेका सर्वसाधारण थाकथलोबाट फर्कने क्रम पनि सुरु भएको छ मान्यजनको हातबाट टिका र झमरा लगाउन नेतादेखि सर्वसाधारण आफ्नो घरमा जम्मा भएका थिए उनीहरूले मान्यजनको हातबाट टिका र झमरा लगाएका फोटोहरू सामाजिक सञ्जालमा आइरहेको छ तर यस वर्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित कतिपय शीर्ष नेताले पनि विजया दशमीको टिका लगाएनन् प्रधानमन्त्री एवं सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डका निजी अनुसार महिना अघि पत्नी सीता निधन भएका कारण प्रधानमन्त्री प्रचण्डको परिवारमा दसैँ भएन प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार प्रधानमन्त्री प्रचण्डले यसपटक पारिवारिक भेटघाट मात्र गर्नु भएको छ प्रचण्डले गत वर्ष आफूले टिका नलगाए पनि परिवारका सदस्यलाई पनि लगाउनु भएको थियो यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यसपालिको विजया दशमीको टिका लगाउनु माको यसै वर्ष निधन भएकाले ओलीको परिवारमा टिका टालो टिका नलगाएपछिलाई पनि टिका लगाउनु भएन नेकपा एकीकृत समाजवादीका माधु कुमार नेपालले पनि यस वर्ष टिका लगाउनु भएन सात महिना अघि नेता नेपालका भाइ सरोज कुमार उपाध्यायको निधन भएका कारणले ने नेपालले यसपटक टिका नलगाउनु भएको जनाइएको छ पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देवाली परिवारमै टिका टालो गर्नु भएको छ त्यसपछि निवासमै बसेर नेता तथा कार्यकर्तासँग भेटघाट गरेर उहाँको सचिवालयले जनाएको छ राष्ट्रपति रामचन्द्र पौडेलले एकानब्बे वर्षीय भाउजू विष्णुमाया पौडेलले दसैँको शुभ सायद एघार बजेर प्रसाद ग्रहण गर्नुभयो आफूले टिका ग्रहण गरेपछि उहाँले परिवारका सदस्यलाई टिका लगाइदिनु भयो विजय दशमीका अवसरमा राष्ट्रपति पौडेलले अति विशिष्ट व्यक्तिहरूलाई दिउँसो दुई बजीदेखि तिन बजीसम्म सर्वसाधारणका लागि तिन बजेदेखि पाँच बजेसम्म टिका प्रसाद प्रदान गर्नुभएको थियो राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा विजया दशमीको दिन हिजो शीतल निवासमा राष्ट्रपति कार्यालयमा सम्माननीयहरू उप प्रधानमन्त्रीहरू मन्त्रीहरू प्रदेश प्रमुखहरू न्यायाधीशहरू सांसद संवैधानिक निकायका प्रमुख एवं विशिष्ट व्यक्तिलाई दुई बजेदेखि तिन बजेसम्म टिका प्रसाद ग्रहण गर्ने समय र सर्वसाधारणका लागि तिन बजेदेखि पाँच बजेसम्म टिका प्रसाद प्रदान गरेको जनाइएको छ यसरी राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई विजया दशमीको टिका लगाइदिनु भयो खास गरी सर्वसाधारणका लागि छुट्टा छुट्टै समयको व्यवस्थापन गरेर शीतल निवासले टिका र प्रसाद ग्रहणको व्यवस्था मिलाए थियो पूर्व राजा न्द्र शाहले लगाइदिनु भएको छ उहाँले वर्षे नै सर्वसाधारणलाई टिका लगाइदिँदै आउनु भएको छ मङ्गलबार अपरान्न चार बजेबाट निर्मल निवासमा टिका लगाउन इच्छुकका लागि खुल्ला गरिएको थियो पूर्व राजा शाहको हातबाट टिका प्रसाद ग्रहण गर्न निर्मल निवासमा सर्वसाधारणको लाम देखिएको थियो यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा भइरहेको गतिविधिबाट पाठ सिकेर अगाडि बढ्न सुझाव छ मंगलबार निर्मल निवासमा सर्वसाधारणलाई लगाइदिँदै उहाँले मङ्गलबार महाराजग स्थितले भुइँचालो टिप्पणी सहित विचार गरेर बस्न आग्रह गर्नुभयो भन्नुभयो सम्पूर्ण दिदी तथा दाजुभाइहरूमा दशैंको शुभकामना दिन चाहन्छु धेरै भन्नु पनि हुँदैन सप्तमीको दिनमा भनेको छु हामीले पाठ पनि सिक्नु पर्ने छिनछिनमा भुइँचालो पनि आइरहेको छ विचार गर्नुहोस् निर्मल निवासमा अपरान्न पाउने चार बजेबाट सर्वसाधारणका लागि टिका लगाइएको थियो यस वर्षको विजयादशमी मान्यजनबाट टिका र जमरा ग्रहण गरेर लगाइएको छ यो क्रम आज पनि जारी छ सर्वसाधारणदेखि कलाकारले एक अर्कालाई टिका लगाइदिएर विजयादशमी मनाएका छन् र अहिलेको यो सामाजिक सञ्जालको युगमा धेरैले आफूले लगाएका दसैँका टिकाका फोटोहरू सामाजिक सञ्जालमा सेयर गरेका छन् भिडियो रिल्स अनि सर्ट्सहरू चाहिँ भाइरल भइरहेका छन् भुवन केसीले छोरा तथा अभिनेता अनुमोल केसीलाई टिका लगाइदिए जरना थापाले छोरी तथा अभिनेत्री सुवाना थापालाई टिका लगाइदिन् पल शाहले बुबा आमाबाट टिका अभिनेता राजेश मात्र टिका लगाउने बताइएको छ यी त प्रतिनिधि कलाकार मात्र हुन् सेलिब्रेटीले टिका ग्रहण गरेका तस्विरलाई सामाजिक सञ्जालमा सेयर गर्दै विजया दशमीको शुभकामना दिएका छन् कतिपयले काठमाडौँमै टिका लगाए पनि कतिपय दश मनाउन आफ्नो जन्मथलो पुगेको जनाइएको छ विजया दशमीको अवसरमा आफन्तको हातबाट टिका लगाउन पाएपछि तनहुँ कारागारका कैदीबन्दी खुसी भएका छन् विभिन्न अपराधमा सजाय पाएर कारागारमा रहेका कैदीबन्दीले आफन्तको हातबाट टिका लगाएपछि खुसी व्यक्त गरेका छन् दसैँका बेला निधार खाली हुन्छ कि भन्ने चिन्ता थियो तर त्यस्तो भएन आफन्त आउनुभयो टिका लगाइदिनुभयो तनहुँ कारागारमा जेल सजाय भोगिरहनु भएका एक कैदीबन्दीले खुसी हुँदै भन्नुभयो कारागारमै हुँदा पनि दशैंको टिका लगाउन पाएँ खुसी लागेको छ कारागारमै रहनुभएका अर्का एक कैदीले पनि दशैंको टिका लगाउन पाएकोमा खुसी व्यक्त गर्नुभयो उहाँले भन्नुभयो कारागारमै टिका लगाउन पाउँदा घरमै बसेर मनाए जस्तो भयो कारागारभित्रको अवस्था पनि बनेको छ कारागार प्रशासनले कैदीबन्दीलाई आफन्तको हातबाट टिका लगाउन पाउने व्यवस्था मिलाएको थियो दसैँमा कैदीबन्दीको निधार खाली नहोस् भन्ने उद्देश्य सही टिका लगाउने व्यवस्था मिलाइएको कारागारका निमित्त प्रमुख नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो उहाँका अनुसार चालिसजना कैदीबन्दीलाई आफन्तले टिका लगाइदिएका थिए एकजना कैदीबन्दीका तर्फबाट दसजनासम्म आफन्त आउनु भएको थियो उहाँले भन्नुभयो समय व्यवस्थापन मिलाएर कैदीबन्दीलाई आफन्तको हातबाट टिका लगाउने व्यवस्था मिलाइएको थियो टिका लगाउन पाउँदा छाएको छ छ उहाँले भन्नुभएको सरकारले खर्च प्रत्येक कैदीबन्दीलाई दरले रकम रकम उपलब्ध गराउँछ त्यो र मुढा बिक्री गरेर कमाएको पैसा कैदीबन्दीले कोषमा राखेका थिए तनौ कारागारमा दुई सय बयासी कैदीबन्दी छन् दसैँका लागि कैदीबन्दीले मुढा बुन्ने काम पनि गरिरहेका छन् मुढा बुनेर कैदीबन्दीले घरमा दसैँ खर्च पठाउने पनि गरेका छन् कारागारमा बुनिएका मुढा तिन सय पचासदेखि एक हजार रुपियाँसम्म बिक्री हुने गरेको कारागारका चौकीदार राम कुमार बस्यालले जानकारी दिनुभयो उहाँका अनुसार दसैँमा पाँच लाख रुपियाँ बराबरको मुडा बिक्री भएको जनाइएको छ बाँक्यमा आज मदिरा बिक्री वितरण भी तथा उपभोग गर्न नपाइने भएको छ दसैँको भोलिपल्ट अर्थात् आज निस्कने दुर्गा मूर्ति विसर्जन र्यालीलाई सभ्य शान्त अनुशासित एवं मर्यादित बनाउन जिल्ला प्रशासन कार्यालय बाँकेले एक सूचना जारी गर्दै मदिरा बिक्री वितरण तथा उपभोगमा प्रतिबन्ध लगाएको हो बाँकीका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरीले जारी गरेको सूचनामा आज बिहान आठ बजीदेखि राति बाह्र बजीसम्म मधिराजन्य पदार्थको ओसार प्रसार बिक्री वितरण तथा उपभोग निश्चित गरिएको उल्लेख छ सूचनाको बर्खिलाप हुने गरी कुनै गतिविधि भएमा कानून बमोम कारवाही गरिने सूचनामा उल्लेख छ प्रशासन कार्यालयले दुर्गा मूर्ति विसर्जनका लागि समय समेत निर्धारण गरेको छ दुर्गा भवानीको मूर्ति विसर्जन री अत्यन्तै मर्यादित अनुशासित शान्त एवं सौम्य तुल्याउन साँझ पाँच बजे अघि नै मूर्ति विसर्जन सम्पन्न गर्न स्थानीय प्रशासनले अनुरोध गरेको छ बाँकेमा बडा दसैँको भोलिपल्ट जिल्लाका विभिन्न स्थानबाट दुर्गा भवानीको मूर्ति पवित्र झलकुण्ड र नदी तथा घाटमा विसर्जन गर्ने परम्परा रहेको छ प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डले नेपालको आन्तरिक कारणले चिनसँगको सम्बन्धमा कुनै परिवर्तन नहुने बताउनु भएको छ चिनको राजधानी बेजिङमा भएको चिनको छिमेक कुटनीतिको मित्रता इमान्दारीता साझा फाइदा र समावेशिताको कार्यक्रममा आएको एक दशक पुगेको अवसरमा भिडियो सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भयो चीनले नेपालको कोभिड नाइन्टिन लडाइँमा गरेको सहयोगको तारिफ गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल र चिनको सम्बन्ध मित्रता विश्वासमा आधारित रहेको बताउनु भयो नेपाल चिन जोड्ने रेलमार्गदेखि ट्रान्समिसन लाइन निर्माणका कामहरू अगाडि बढाउन आवश्यक भएको उहाँको भनाइ छ प्रधानमन्त्री प्रचण्डले भन्नुभयो नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध छ नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन दिइने छैन चिनिया विदेश मन्त्रालय र चिनको थिङ्क ट्याङ्क चाइना इन्स्टिच्युट अफ इन्टरनेसनल रिलेसन्सको संयुक्त आयोजनामा भएको अन्तर्राष्ट्रिय गोष्ठीको उद्घाटन गर्दै चिनिया विदेश मन्त्रीले नेपाललाई भूकम्प हुँदा गरेको सहयोग स्मरण गर्नुभयो भने लाओस र चिन मार्गको कारणले भूपरिवेष्ट लाओस भूजडित भएको बताउनु भएको छ उहाँले आसियनको जनसङ्ख्याकै सङ्ख्यामा चिनले कोभिड खोप उपलब्ध गराएको समेत उहाँले बताउनुभयो विश्वको आर्थिक वृद्धिमा तिस प्रतिशत तथा एसियाको वृद्धिमा साठी प्रतिशत चिनको योगदान भएको भन्दै उहाँले त्यसको फाइदा सबै छिमेकीहरूले लिनुपर्ने बताउनुभयो तर त्यसका लागि शान्ति अनिवार्य शर्त रहेको तर्क गर्नुभयो चिनिया राष्ट्रपति श्रीले हावा र घामको किरणसँग शान्तिको तुलना गरेको भन्दै उहाँले विकासमा शान्ति अनिवार्य आएको भन्दै शीत युद्धकालीन धङधङ्गी धंग अन्त्य हुनुपर्ने बताउनु भएको छ कार्यक्रममा मङ्गोलियाका प्रधानमन्त्री लुभान्स बराई ओयुन एर्दन कम्बोडियाका उप प्रधानमन्त्री सुन चन्थुल जापानका पूर्व प्रधानमन्त्री एस्रो फुकुदा दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री ली हान चानदेखि पाकिस्तानका सेनेट अध्यक्ष मोहम्मद सादीका सन्जराइनी लगायतले सम्बोधन गर्नु भएको थियो प्रधान न्यायाधीश विश्वम्पर प्रसाद श्रष्टले दसैँ छठ पर्वको अवसरमा शुभकामना दिँदै छिटो छरितो सुलभ र गुणस्तरीय न्याय सम्पादनको प्रतिबद्धता व्यक्त गर्नु भएको छ जारी गर्दै संविधानले प्रत्याभूत गरेको स्वतन्त्र न्यायपालिकाको अवधारणालाई कायम राख्ने र भरोसा न्याय प्रणाली विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ उहाँले शुभकामना सन्देशमा भन्नुभएको छ संविधानले प्रत्याभूत गरेको स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिकाको मूल्य मान्यतालाई अक्षुण राख्दै छिटो छरितो सुलभ गुणस्तरीय एवं प्रभावकारी न्याय सम्पादनको माध्यमबाट सबैलाई न्याय सुनिश्चित गर्ने तथा विधिको शासनको प्रवर्धन र भरोसा योग्य न्याय प्रणालीको स्थापनाका लागि हाम्रो चाडपर्वहरूले ऊर्जा क्षमता र प्रेरणा प्रदान गरून् भन्ने कामना गर्दछु भन्नुभएको छ नेपाली समाजमा सद्भाव विश्वास र सहिष्णुता कायम राख्न चाडबाडले भूमिका खेलेको उल्लेख गर्दै उहाँले त्यसबाट मुलुकको विकास समृद्धि सुशासन र न्यायपूर्ण समाजको स्थापनाका लागि आधार बन्ने विश्वास पनि व्यक्त गर्नु भएको छ सवारी चालक अनुमति पत्र ड्राइभिङ ड्राइभिङ ला, लाइसेन्सको छपाई सुरु नभएपछि छाप्न बाँकी लाइसेन्सको सङ्ख्या बढ्दै गएको छ यातायात व्यवस्था विभागका अनुसार छाप्न बाँकी लाइसेन्सको सङ्ख्या मात्रै बाह्र लाख नागेको छ एउटा मात्रै मास प्रिन्टरबाट नियमित छपाई हुँदा पनि प्रक्रिया पुरा गरेका लाइसेन्स छपाईमा एक वर्षसम्म ढिलाइ हुने गरेकोमा विद्युतीय चिप सहितको कार्ड नै सकिएपछि गत असारको पहिलो सातादेखि लाइसेन्स छपाई ठप्प रहेको जनाइएको छ दैनिक रूपमा लाइसेन्स कार्यालयहरूले परीक्षा लिएर सवारी चालक अनुमति पत्रको छपाईका लागि प्रक्रिया गरि प्रक्रिया पुरा गरिरहँदा सरकार भनी सीमित सङ्ख्याको कार्डको उपलब्धताका कारण वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूलाई मात्रै कार्ड छापेर दिइरहेको छ अन्य नियमित प्रक्रियाबाट लाइसेन्स पाउने आशा गरिरहेका थुप्रै सवारी चालकहरू लाइसेन्स विहीन भएका छन् विभागका प्रवक्ता ईश्वरी दत्त पनेहरू जर्मनीको न्यू हल कम्पनीले बाह्र लाख कार्ड आपूर्ति गर्ने गरी तिन महिना अघि नै सम्झौता भएको बताउनु भयो तर लाइसेन्स प्रणाली चलाइरहेको भारतको मद्रास सेक्युरिटी प्रिन्टर्सले जर्मन कम्पनीको कार्ड यो प्रणालीमा छपाइका लागि फिट हुने गरी पर्सनलाइजेसन गर्न सम लाग्यो उहाँले भन्नु यसले गर्दा कारको आपूर्ति ढिला भएर छपाई प्रभावित हुन पुग्यो सबै प्रक्रिया सकेर दिन अघि जर्मन कम्पनीलाई कार आपूर्ति गर्न पचासै दिनको समय दिएको उहाँले बताउनु भएको छ हाल देशभर छैनिक तिनदेखि पाँच हजारले लाइसेन्स परीक्षा पास तथा नवीकरणका लागि प्रक्रिया पुरा गर्छन् तर सरकारले भने भएको एउटा छपाई मेसिन पनि बन्द गरेर बसेको छ विभागले लाइसेन्स छपाईमा ढिलाइ भएपछि सवारी चालकहरूलाई एक वर्षका लागि क्युआर कोड सहितको अस्थायी लाइसेन्स दिने गरेको छ तर यस्तो एक वर्षको अवधि सकिँदासम्म पनि सरकारले लाइसेन्स सापेत दिन सकेको सरकारले लाइसेन्स सपाईमा चरम ढिलाइ गर्दा लाखौं सवारी चालकहरू मर्कामा पर्दै आएका छन् दर्शक मानभव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला पोखराको सडकबाटै सेता हिमालहरू हेर्न लाग्दा पौलमा टाङ्गिएका बिजुलीका तार बाधक बन्ने गरेका थिए खोलेको देखेर यसो फोटो खिच्न थाल्यो कि बिजुली इन्टरनेट र टेलिफोनका तारहरू अगाडि आइहाल्थ्यो पोखरालाई तारहरूले कुरूप बनाएपछि विद्युत प्राधिकरणले तार भूमिगत गर्न लागेको छ नेपाल विद्युत प्राधिकरणले पोखरा र भरतपुर महानगरपालिकामा विद्युतीय तार भूमिगत गर्ने काम अगाडि बढाइसकेको छ प्राधिकरणले पोखरामा पहिलो चरणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि एक साइडसम्म छब्बिस किलोमिटर क्षेत्रमा विद्युतीय तारहरू भूमिगत गर्ने काम अगाडि बढाएको हो पोखरा महानगरपालिका र भरतपुर महानगरपालिकामा वितरण प्रणाली सुदृढीकरण

न्यु रोडको दायाँ बायाँ रत्नचोक लेक साइडको सबै क्षेत्रमा पुग्ने उहाँले बताउनु भएको छ विद्युत लाइन जमिन मुनि बिछ्याउँदा अव्यवस्थित तार तथा पोलबाट मुक्ति पाउने पोखरा महानगरपालिकाका प्रवक्ता मोती तिमी बताउनु भयो उहाँले तार भूमिगत गर्दा सहरी सौन्दर्य भण्डुका साथै द्वितीय दुर्घटना समेत न्यूनीकरण हुने बताउनु भएको छ रूपन्देहीको मर्चवारमा नदीमा डुबेर दुईजनाको मृत्यु भएको छ दुर्गा दुर्गाको मूर्ति विसर्जन गर्दा दानव र तेनाउ नदीको सङ्गम मर्चवार क्षेत्रको घाटमा गएका कोटही माई गाउँपालिका एक वर्ष नै चौबिस वर्षीय अजय कुमार नाउँ र अठार वर्षीय अजय राजभरको नदीमा डुबेर मृत्यु भएको जनाइएको छ जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी परीक्षक बहादुर विश्वकर्माका अनुसार दुर्गा मूर्ति विसर्जन गर्न गएका तिनजना मध्ये नाउ र रा राजभरको मृत्यु भएको र सो स्थानका बिस वर्षीय सन्त कुमार राजभर बेपत्ता भएका छन् बेपत्ता सन्त कुमारको खोजी भइरहेको उहाँले बताउनु भएको छ भारतबाट नेपाल घुम्न आएका तेह्र तेर तीर्थयात्री मकवानपुरमा दुर्घटना घाइते भएका छन् इन्द्र सरोवर गाउँपालिका पाँच मकैवारी स्थित कोलिखानी माता तीर्थ काठमाडौँ जाने भित्री सडक खण्डमा बिहान तिन तिस बजे भिरगन्जबाट काठमाडौँ तर्फ आउँदै गरेको मध्येस प्रदेश शून्य तिन शून्य शून्य एक ज शून्य दुई आठ तिन नम्बरको सुमो अनियन्त्रित भई दुर्घटना भएको मकवानपुरका प्रहरी नायब उपक्षक लक्ष्मी भण्डारीले बताउनु भयो गाडी सड़कबाट अन्दाजी बिस मिटर तल खोल्सामा खसेको र चालक बाह्र जिल्लाको कलैया नगरपालिका एक्काइस बस्ने पच्चिस तीर्थयात्रु रुवाको र घाइतेको उपचारका लागि काठमाडौँ पठाइएको प्रहरी परीक्षक भण्डारीले बताउनु भएको छ बैतडीमा छुट्टा छुट्टै घटनामा परि दुईजनाको ज्यान गएको छ जिल्लाको बैतडी जिल्लाको पाटन नगरपालिका पाँचका ओदालीका बत्तिस वर्षीय रामबहादुर चन्द मङ्गलबार मृत भेटिएका हुन् चन्द पाटन मेलौली सडक खण्डको पाटन नगरपालिका पाँच कोद कधवार को को स्थित भिरबाट दुई सय मिटर तल मृत भेटिएका हुन् सोमबार साँझ घरबाट कधवार जान भनी निस्किएका रामबहादुर मङ्गलबार दिउँसो मृत फेला परेको जिल्ला प्रहरी कार्यालय बैतरीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश कत्रीले जानकारी दिनुभयो चन्दको भिरबाट लडेर झन् गएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ त्यस्तै भिडबाट लडेर पाटन नगरपालिका नम्बर चार कोणीका पचास वर्षीय वीर गएको ष्टको नम्बर दुई स्थित निङ्गला सैनिक मन्दिरमा लागेको जात्रा हेरेर फर्केका विष्ट घर नजिकै रहेको लिसानगोट भिरबाट लडेको बताइएको छ भिरबाट लडेर गम्भीर घाइते अनुभएका ला उपचारका लागि धनगढ़ी लैजाँदै गर्दा बाटोमै जान गएको प्रहरी जनाएको छ गोर्खाको पालुङठ नगरपालिका आठ मिलन चोकमा पिङ खेल्ने क्रममा लडेर एक महिलाको मृत्यु भएको छ मृत्यु हुने मासै ओडाको लौके भन्ने स्थानकी छ तिस वर्षीय कल्पना कोइराला रहेको प्रहरीले जनाएको छ सा सोमबार साँझ करिब छ बजे रोटी पिङ खेल्ने क्रममा लडेर उनी घाइते भएकै थिइन् टाउकोमा चोट लागेर अचेत भएकी उनलाई स्थानीय मेडिकलमा सामान्य उपचार पश्चात उपचारका लागि गोर्खा अस्पताल पुर्याइएको थियो अस्पताल लय लगत्तै चिकित्सकले उनलाई मृत घोषणा गरेको प्रहरी निरीक्षक शेखर खड्काली जानकारी दिनुभयो उच्च उत्पादन र बजारमा कमजोर खपतका कारण दुग्ध पदार्थको बिक्री चक्र चक्रिन थालेपछि सरकारले अन्तर्राष्ट्रिय बजारको पनि खोजी थालेको छ भारत बङ्गलादेश श्रीलङ्का र चीनको सुशासित क्षेत्र तिब्बतका निजी क्षेत्रसँग छलफल थालिएको दुग्ध विकास संस्थान डिडिसी अधिकारीहरूले बताएका छन् भारतको पटना डेरी बङ्गलादेश श्रीलङ्का र तिब्बतका दुग्ध व्यवसायीहरूसँग दुग्ध पदार्थ बिक्रीको प्रस्ताव गरिएको डिडिसीका महाप्रबन्धक सञ्जीव झाले बताउनु छ बजार किसान र संस्थानको व्यापार चक्र बिग्रन नदिन दुग्धजन्य वस्तुको बाह्य जार खोजी भइरहेको छ झाले भन्नुभयो हामीले केही मुलुकका निजी क्षेत्रसँग सम्पर्क गरेर प्रस्ताव पठाएका छौँ कूटनीतिक च्यानलबाट पनि बजारको सुनिश्चितताका लागि मन्त्रालय र सरकारको पनि ध्यान आकर्षण गराएको बताइएको छ संस्थानका अनुसार अहिले नेपालबाट एसएमजी बटर घिउ र चिजन्य वस्तु निर्यात गर्न सकिन्छ अहिले नै डिडिसीले उत्पादन गरेको घिउ जापान अमेरिका र युरोपका बजारमा निर्यात पनि भइरहेको छ जापानमा मात्र मासिक पाँच हजार किलो घिउ निर्यात हुने गरेको डिडिसीका अधिकारीहरूले बताउने गरेका छन् तर नेपाली जमा दुग्ध पदार्थको खपत पन्ध्र प्रतिशतसम्ममा घटेको छ काठमाडौँ उपत्यकामा नौ प्रतिशत र बाहिर चौध प्रतिशत घटेको छ दैनिक पैतालिसदेखि पचास हजार लिटर दुध कन्भर्जन गरेर पाउडर र मखन बनाउनु परेको छ जसले साठी करोडभन्दा बढी पुँजी होल्ड भएको संस्थानले जनाएको छ नेपाली गायिका मेनुका पौडेल इन्डियन आइडल सिजन चौधको अन्तिम पन्ध्रमा छनौट भएका छन् सोमबार एपिसोडमा राउन्ड फिफ्टिनका प्रतिस्पर्धी घोषणा गरियो अडिसन चरणबाट मेनुका नेपाली र भारतीय मिडियामा भाइरल समेत भएका थिइन् छनौट भएका अन्तिम पन्ध्रजना प्रतिस्पर्धीलाई लिएर म खुसी छु सोका होस्ट हुसेन कैजरीवालले टाइम्स अफ इन्डियासँग भनेका छन् छनौट भएका सबै प्रतिस्पर्धी एक सय एक छन् पछिल्लो एपिसोडमा समेत दमदार प्रस्तुति दिएकी मेनुकाको गायकीलाई जजले रुचाएका थिए उनीहरूले यो प्रस्तुतिमा स्ट्यान्डिङ ओभिसन पनि दिएका थिए मेनुकाले यो एपिसोडमा जर्जलाई उपहार समेत प्रदान गरेकी थिइन् अडिसन चरणमा मेनुकाले हारे बिना हमारे कोनो नहे बोलको शास्त्रीय भजन गाउँदै दर्शक र जजको मन जितेकी थिइन् उनले यो प्रस्तुतिमा गोल्डेन माइक समेत जितेकी हुन् झापाको अल्दिवारीमा जन्मिएकी मेनुकाली दुई हजार चौहत्तर सालमा नेपाल आइडलमा समेत प्रतिस्पर्धा गरेकी थिइन् दुई हजार पचहत्तर सालमा भारतको रियालिटी सो सारेगमपमा पनि उनी प्रतिस्पर्धा गरेकी थिइन् भैर हव भन्सारले गत आर्थिक वर्ष दुई हजार उनासी असीले चालु आर्थिक वर्ष दुई हजार अस्सी एकासीका दुई महिनामा गरी तेह्र करोड पच्चिस लाख रुपियाँ बराबरको अवैध सामान बरामद गरेको जनाएको छ यसबीचमा भारत तर्फबाट नेपाल सामान तस्करीमा संलग्न सत्तालिस सा जनालाई पक्राउ गरी मुद्दा चलाइएको भन्सार कार्यालयले जनाएको छ कार्यालयका अनुसार आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा एक सय उन्चालिसवटा भन्सार छलीका कसुरमा मुद्दा दर्ता गरी आठ करोड बयालिस लाख मूल्य बराबरका भन्सार छलीका मालवस्तु जफत गरिएको जनाइएको छ उनासी अस्सीमा फर भएका मुद्दाहरूमा प्रतिवादीहरूबाट एक करोड बान्न लाख रुपियाँ जरिवाना गरिएको छ सोही आर्थिक वर्षमा नेपाल प्रहरीबाट तिन सय सोह्र मुद्दामा सात करोड बैसठी लाख रुपियाँ भन्सारमा दाखिला भएको जनाइएको छ त्यस्तै सहस्त्र प्रहरी बलबाट तिन सय नौवटा मुलुकमा चार करोड पचहत्तर लाख रुपियाँ बराबरका माल वस्तुहरू भैरवा भन्सारमा दाखिला गरिएको जनाइएको छ त्यस्तै चालु आर्थिक वर्ष दुई हजार असी एक्कासीको हालसम्म भइरह भन्सारबाट चौबिस वटा मुद्दामा चार करोड त्रियासी लाख रुपियाँ बराबरका माल भन्सार पर दाखिला भई मुद्दा चलाएको जनाइएको छ समूह हमासले थप दुई बन्धकलाई रिहा गरेको छ दुवै इजरायली नागरिक रहेको बताइएको छ रिहा भएका दुवै वृद्ध महिला उनासी वर्ष कि नोरीत कपुर र पचासी वर्ष कि यो चेवेद लिफसिड्सलाई उपचारका लागि तेल अभिल लगिएको जनाइएको छ बिबिसीका अनुसार हमासले मानवीय र स्वास्थ्यका कारण उनीहरूलाई रिया गरिरहेको बताएको छ इजरायलले बन्दकहरूको रिहाईका लागि मध्यस्थता गरेको मिस ट्रस्टसँगै दुई महिलालाई ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेलेको रेड ट्रस्टलाई धन्यवाद दिएको जनाइएको छ इजरायली अधिकारीहरूका अनुसारित कपुरका पचासी वर्षका पति अमिरम र रियासी वर्षका पति ओडेडलाई भने अहिले पनि हमासले बन्धक बनाएको जनाइएको छ दुई अक्टोबर सातमा चौध सय भन्दा बढीको ज्यान जाने गरी इजरायलमा आक्रमण गरेको हमासले दक्षिणी क्षेत्रबाट दुई सय भन्दा बढी मानिसलाई बन्धक समेत बनाएको थियो मध्ये दुई अमेरिकी नागरिकलाई केही दिन पहिले हमासले रिया गरेको जनाइएको छ नेपाली युएई इन्नाइस रनले हराउँदै अन्डर नाइन्टिन प्रिमियर कपको उपाधि जितेको छ मलेसियाको कलालमपुर स्थित बार मास भएको खेलमा ढक वर्थ लुइस मेडनमा एक रनको लक्ष्य पाएको युएईले छब्बिस दशमलव पाँच ओभरमा अल आउट हुँदै एक रन मात्र बनाएपछि नेपाल उन्नाइस रनले विजयी भएको टस क्षेत्र पहिला ब्याटिङ गरेको नेपालले पचास ओभरमा आठ विकेट गुमाएर युएईलाई दुई रनको लक्ष्य दिएको थियो तर खेल वर्षाका कारण प्रभावित हुँदा सत्ताइस ओभरमा र डक ओर्थ लोइस मेडनमा नयाँ लक्ष्य धारण गरिएको थियो उक्त लक्ष्य पछ्याउने क्रममा युए का ध्रुव परसरले उन्साठी आर्यन स्तरमाले बत्तीस कप्तान अफजल खानले तिस एन किरण राईले सत्र रन बनाए अन्य ब्याटरले दोह्रो अङ्क बनाउन सकेनन् नेपालले तिन आकाश चनले दुई र हेमन्त धामीले एक विकेट लिए यसअघि पहिला ब्याटिङ गरेको नेपाली कप्तान देव खनालको शतक मद्धतमा निर्धारित पचास ओभरमा आठ विकेट घुमाएर दुई रन बनाएको थियो नेपालको सुरुवात भनी खराब थियो चौध रन जोड्दा दुई विकेट घुमाएको नेपालका लागि खनालले कप्तानी पारी खेलेका थिए उनले दोस्रो उनले तेस्रो विकेटका लागि अर्जुन कुमारसँग एक रनको साझेदारी गरे छब्बिसौँ ओभरको पाँचौँ बलमा कुमाल पचपन्न रनमा आउट भए त्यसपछि उत्तम थापा मगरसँग पैँतालिस रनको साझेदारी गरेका खनाल शतक बनाएर आउट भए उनले नब्बे बलमा शतक रन पुरा गरेका थिए थप दुई बल सामना गरेका उनी एक सय रनमै आउट भए उत्तमले पनि अर्धशतक पुरा गरी पाँचौँ विकेटका लागि दिपक प्रसाद डुम्रेसँग अन्ठाउन्न रनको साझेदारी गरेका उत्तम त्रिपन्न रनमा आउट भए युएका हरित सेट्टीले पाँच विकेट लिए युएको पारीमा पनि वर्षा भयो दुई ओभरमै वर्षा भएपछि प्रभावित भएको खेल केही समयमा पुनः सुरु भयो तर फेरि एघार ओभरमा वर्षा भएपछि प्रभावित भएको खेललाई सत्ताइस ओभरमा छुट्याएर डकर्थ लोइस मेथडमा नयाँ लक्ष्य निर्धारण गरिएको थियो च्याम्पियन बनेको नेपालसँगै युए अन्डर नाइन्टिन एसिया कपमा छनौट भइसकेका छन् तेस्रो भएको जापान पनि एसिया कपमा छनौट भएको छ एसिया कप आगामी डिसेम्बरमा पाकिस्तानमा हुने जनाइएको छ समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई पुरुषको सुक्राणु र महिलाको डिम्बको गुणस्तरले बच्चाको स्वास्थ्यमा कस्तो प्रभाव पार्छ भनेर जानकारी दिनेछौँ हामीलाई अन्तिम समय हेर्नुहोला सबै नेपालीहरू माछ हेर्नका लागि सबै नेपालीहरू माछ पुऱ्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनु होला आमा शारीरिक रूपमा बलियो वा कमजोर हुनुमा गर्वको पनि सम्बन्ध हुन्छ अर्थात् गर्भमा रहँदै बच्चाको स्वास्थ्य कस्तो हुने भन्ने निर्धारण हुन्छ आमाको स्वास्थ्यको अवस्था राम्रो छैन भन्ने बच्चाको स्वास्थ्यमा पनि समस्या आउने सम्भावना बढी हुन्छ पेटमा बढ्दै गरेको बच्चाले आफूलाई चाहिने सबै कुरा आमाबाट प्राप्त गर्छ बच्चाले आमाबाट नै खानेकुरा अक्सिजन र आवश्यक पोषक तत्त्व लिने गर्छ आमामा क्षेरो पोषण जस्तो गम्भीर खालको स्वास्थ्य समस्या छ भने गर्भको बच्चामा पनि स्वास्थ्य समस्या देखा पर्न सक्छ आमाले चुरोट रोक्स आमाले चुरोट रक्सी पिउँछिन् वा लामो समयदेखि विभिन्न स्वास्थ्य समस्या छ भने बच्चा कम तौलको जन्मन्छ कुनै अवस्थामा आमा स्वस्थ भए पनि गर्भ अवस्थाकै कारण बच्चा अस्वस्थ हुनसक्छ गर्भा अवस्थामा आमाको प्रेसर बढेको छ सुगर बढेको छ वा जन्डिस पाएको छ भने बच्चा अस्वस्थ हुन सक्छ त्यसैले अवस्थामा आमाले आफ्नो खानपान र स्वास्थ्य जाँचमा विशेष ध्यान दिनुपर्छ गर्भा अवस्थामा गर्नुपर्ने सम्पूर्ण जाँच गरियो भने बच्चामा केही खराबी छ कि भन्ने कुरा पत्ता लाग्छ त्यसैले स्वास्थ्य जाँच एकदमै जरुरी छ त्यसो त पुरुषको सुक्राणु र महिलाको डिम्बको गुणस्तरले पनि बच्चाको स्वास्थ्यमा प्रभाव पार्छ कतिपय रोगहरू सुक्राणु तथा डिम्बो मार्फत बच्चामा जाने हुन्छ ढिलो उमेरमा विवाह गरेर ढिलो आमा भएका महिलाहरूको डिम्बको गुणस्तर राम्रो हुँदैन जसका कारण कतिपय बच्चामा डाउन सिन्ड्रोमको समस्या समस्या देखा पर्छ भुवाको शुक्रकिटको तुलनामा आमाको डिम्बको प्रभाव बच्चामा धेरै हुन्छ तर शुक्रकिटको प्रभाव नै हुँदैन भन्ने होइन हाम्रो गुणस्तरको शुक्रकीट भण्डलाई तेत्तिसदेखि चौतिस डिग्रीको तापक्रम राम्रो हुन्छ तर आजभोलि धेरै युवा कामको सिलसिलामा खाडी मुलुक गएका छन् उनीहरूले धेरै तातो तापक्रममा काम, काम गर्छन् जसले गर्दा शुक्रकिट कम बन्ने बने पनि गुणात्मकमा गुणस्तरमा ह्रास आउने हुन्छ पुरुषहरूले धेरै चुरोटो रक्सी खान्छन् वा लाघोस्व सेवन गर्छन् भने त्यसले पनि शुक्रकीटको गुणस्तरमा ह्रास ल्याउँछ गर्भधारणको प्रक्रिया मानिस बिरुवा जनावर प्राय सबैमा उस्तै हुन्छ साधारणतया महिलाको डिम्ब निष्कासन महिनावारी भएको बाह्रदेखि अठार दिनमा हुन्छ डिम्बाश्रयमा डिम्ब भनिसकेपछि डिम्बवाहिनी नलीको बाटोबाट पाठेघरतिर आउँदै गर्दा सहवास भयो भने पुरुषको स्खलन हुँदा निस्किएका शुक्रकिट मध्ये केही पाठेघरको मुख हुँदै पाठेघर र त्यसपछि डिम्बवाहिनी नलीमा पुग्छन् त्यहाँ परिपक्व भएको डिम्बमा ती असङ्ख्य मध्ये एकको मात्र मिलन हुन्छ यसरी मिलन हुने प्रक्रियालाई निषेचन भनिन्छ यसरी शुक्रकिट र डिम्बको मिलन भएको कोषलाई जाइगोट भनिन्छ र यही नै विकसित भएर शिशु भन्छ त्यस्तो त गर्भवती महिला शारीरिक मात्र होइन मानसिक रूपमा पनि स्वस्थ र खुसी हुनुपर्छ कुनै पनि महिलाले करले होइन रहरले गर्भ धारण गर्नुपर्छ जसले गर्दा उसको गर्भमा हुर्कदै गरेको बच्चा पनि शारीरिक रूपमा स्वस्थ हुन्छ गर्भ अवस्थामा महिलाले आफूलाई खुसी राख्न सङ्गीत सुन्ने आफूलाई मनपर्ने खालका खानेकुरा खाने मनपर्ने खाने, मन काम गर्न सक्दछन् आमा धेरै रिसाउने वा दुखी भयो भने बच्चामा नकारात्मक असर पर्छ त्यसैले आमा मानसिक रूपमा स्वस्थ र खुसी हुनुपर्छ बच्चाको मानसिक अवस्था कस्तो हुन्छ भन्ने कुरा पनि गर्भ अवस्थामा तय हुन्छ गर्भमा बच्चा खेल्ने पा बानी कम भयो गर्भवती महिलाको प्रेसर बढ्यो डेलिभरीको बेला बच्चा जन्मिना साथ रोएन भने त्यो बच्चा मानसिक रूपमा अस्वस्थ हुन सक्छ गर्भमा हुँदा बच्चाले राम्ररी खाना पायो पोषक तत्त्व पायो खेल्न पायो र राम्ररी डेलिभरी भयो र डेलिभरी पछि आमाको दुध राम्ररी खाना पायो भने बच्चा मानसिक रूपमा स्वस्थ हुन्छ त्यस्तो त धुम्रपान मध्यपान र लागु औषल खाने गर्नु हुँदैन कडा खालका व्यायाम गर्नु हुँदैन चिकित्सकको सल्लाह अनुसार फोलिक एसिड र आइरन खानुपर्छ जसले बच्चाको विकासमा सहयोग गर्छ प्रोटिन फ्याट भिटामिन लगायतका पोषक तत्त्व भएको खानेकुरा सन्तुलित रूपमा खानुपर्छ यस्तो खानाले पनि आमा र बच्चा दुवैको स्वास्थ्यमा सकारात्मक असर गर्छ त्यसो त गर्व अवस्थामा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त गर्व अवस्थामा आमा र बच्चा दुवै स्वस्थ हुन गर्भवती महिला मात्र होइन उनका श्रीमान र घर परिवारको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ घरको काममा सहयोग गर्ने भारी काम गर्न नदिने पोषणयुक्त खानाको व्यवस्था गरिदिने अस्पताल जाने मिलाइदिने काम परिवारको हो स्वस्थ गर्भ धारणका लागि गर्भवती महिलाले पनि उत्तिकै ध्यान दिनुपर्छ गर्भवती हुनासाथ फोलिक एसिड खान सुरु गर्ने त्यसपछि आवश्यकता अनुसार आइरन क्याल्सियम खाँदै जाने अल्ट्रासाउन्ड गर्ने नियमित स्वास्थ्य जाँच गर्ने गर्नुपर्छ प्रेसर बढ्यो रगत बग्यो ऋाटा लाग्यो पानी बग्यो भने वा बच्चा कम चल्यो भने तुरन्त चिकित्सकलाई भेट्नुपर्छ सल्लाह लिनुपर्छ आमा र बच्चा दुवै स्वस्थ हुन चिकित्सकको महत्त्वपूर्ण भूमिका हुन्छ चिकित्सकको सहयोगीको रूपमा महिलालाई सहयोग गर्नुपर्छ इमर्जेन्सी परेको बेला सम्पर्क गर्न सहजीकरण गर्ने वातावरण पनि सृजना गर्नुपर्छ दर्शक महानुभाव आज हामीले यहाँहरूलाई पुरुषको सुक्राणु र महिलाको ढिम्बको गुणस्तरले बच्चाको स्वास्थ्यमा पार्न सक्ने प्रभाव र गर्भ अवस्थामा महिलाहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर प्रसुति तथा स्त्री रोग विशेषज्ञ प्राध्यापक डाक्टर जागेश्वर गौतमले दिएको हेल्थ टिप्स यहाँहरूमा प्रस्तुत गऱ्यौँ आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हवस् त दर्शक मानभाव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक मानभाव पलफलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने आइकनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ छ बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पलफलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार